हेलो एभ्रिवान मर्निङ टक्क सूर्य पनि उदाइसकेको छ। हजुरहरू सन्चै आर्मीमा छ। म पनि एकदम सो फिट एन्ड फाइन छु। टक्क चाहिँ मैले चाहिँ भिडियोहरू बनाइरहेको छु, हजुरहरूले साथ सपोर्ट दिनुभएको छ। एकदम म चाहिँ भित्रदेखि नै खुसी छ है। हजुरहरूले यसै गरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। त्यही हो, अब भिडियो चाहिँ सधैँ आइरहेको छ, हजुरहरूले साथ सपोर्ट दिनुभएको छ, खुसी लागेको छ। यति हो गाइस, हजुरहरूले भिडियो हेरिदिनु होला भन्न चाहन्छु। जस्तो ओके बाई मर्निङ गाइस।